अनि फेरि त्यसले भयो नभएर फेरि अर्को के अरे एमबिसीको प्लेट चाहियो भन्नु लायो त्यो मगा देखाउँदाखेरि ओरिजिनल चाहियो यहाँ हुँदैन काठमाडौँ जानुपर्छ त्यस्तो खालको कुरा गऱ्यो मसँग यहाँ आएर तपाईँले सम्झाउनु भएको थिएन र त्यस्तो कुराहरू यहाँ आएर यसरी गर्ने हो मलाई अप्ठ्यारो पर्छ मेरो गाडी जान्छ त्यहाँभन्दा अगाडि 17,000 रुपियाँ घुस लिनुभयो मलाई थाहा छैन होइन प्लिज प्लिज पर्दैन क्या त्यस्तो नगर्ने पर्दैन क्या त्यस्तो नगर्नु पर्दैन तपाईँले मलाई हात जोड्ने होइन नि मलाई हात जोड्ने होइन ढोगर्ने होइन गल्ती भयो बरु तपाईँलाई के गर्नुपर्छ गर्छु भनेर कान समाएर किन उठुबस गरेको गल्ती नभएको मान्छे ए अनि के भयो के छ मजाले गर्नु के भयो के भयो मैले के भयो गाई किन समातिर त्यो मैले मजाले गर्नु त्यसको चाहिँ मिलो म चाहिँ हाम्रो यहाँभित्रको एकजना कर्मचारी कार्यालय प्रमुखको अथवा कार्यालयको नेतृत्व गर्नेहरूको अनुमति स्वीकृति मौन स्वीकृति अथवा जे खालको सहमति नभइकन उनीहरूले सक्दैनन् भन्ने खालको एकदमै मेरो मनमै भएको कुरा मलाई त्यही कुराको डर थियो मेरो कुनै पनि कर्मचारीले गलत गर्यो भने पक्कै पनि त्यसको रेस्पोन्सिबल त म हुनुपर्छ नि त अख्तियार पनि आइपुगेको छ अब आवश्यक छानबिन सेवाग्राहीले पैसा फिर्ता पाउनु भएको छ है फिर्ता पाउनु उहाँको क्रियाकलापहरू यसभन्दा अगाडि नै शङ्कास्पद भएको उहाँको कार्य सन्तोषजनक नभएको भनेर विभागले नै उहाँलाई नमस्कार गण्डकी छड्केमा स्वागत छ मेरो नाम अपिल त्रिपाठी हो हाम्रो देशका सरकारी कार्यालयहरूमा पछिल्लो पटक व्यापक परिवर्तन आएको छ यातायात मालपोत श्रम लगायतका कार्यालयहरूमा त ठुलो क्रान्ति आएको छ क्रान्ति केमा आएको भने कर्मचारीले घुस खाने तरिकामा पहिला अधिकांश घुस खाने कर्मचारीहरूमध्ये अधिकांश कर्मचारीहरूले कार्यालयभित्रै कार्यकक्षमै अथवा यसो शौचालयतिर गएर सेवाग्राहीसँग घुसको कारोबार गर्दथे तर आजकल त्यस्तो छैन घुस खानेमध्ये अधिकांश कर्मचारीले अहिले कार्यालय परिसरभित्र घुसको लेनदेनको काम गर्दैनन् कार्यालय सभामा पनि गर्दैनन् र आफैले सेवाग्राहीसँग सिधै डिल पनि गर्दैनन् बिचका बिचौलिया हुन्छन् सेटिङ मिलाइदिने सेवाग्राहीसँग कर्मचारीलाई घुस नखुवाइकन काम हुँदैन भनेर घुस लिन्छन् ती बिचौलियाले ती सेटिङ मिलाइदिने मान्छेले त्यसपछि फाइल पनि लिएर हिँड्छन् काम पनि फत्तै गरिदिन्छन् तर जब 5 बजे जब कार्यालय बन्द हुन्छ त्यसपछि ती बिचौलिया र ती कर्मचारीको बिचमा भेट हुन्छ कुनै चिया पसलमा कुनै भट्टीमा अथवा निवासमै त्यसपछि दिनभरिको कारोबारको हिसाब फत्ते गरिन्छ यदि त्यहाँ कसैले देखिहाल्यो र प्रश्न उठाइहाल्यो ए तिमीहरूले भ्रष्टाचार गर्यो भनेर प्रश्न उठाइहाल्यो भने दिने सजिलो जवाब छ ए होइन मैले उहाँलाई सापट्टि दिएको थिएँ उहाँले त्यो पैसा फिर्ता गर्नुभयो सकियो तरिका हो न कार्यालय परिसरभित्र लिएको छ न कार्यालय समयमा लिएको छ न सेवाग्राहीबाट सिधै लिएको छ घुस अनि कसले समाउने ती भ्रष्ट कर्मचारीलाई अब आजको विषयवस्तुमा प्रवेश गरौँ वैदेशिक रोजगारीको लागि साउदी अरब जान लागेका एकजना मानिस श्रम स्वीकृतिको लागि श्रम तथा रोजगार कार्यालय पोखरामा पुग्छन् कर्मचारीले घुस नभइकन काम गर्दैनन् भनेर एकजना बिचौलिया सेटिङ मिलाउने मान्छेले उनीसँग घुस रकमको माग गर्दछन् कर्मचारी र बिचौलियाबाट दिगदार भइसके पछाडि ती सेवाग्राही हाम्रो कार्यालय खोज्दै हाम्रो कार्यालयसम्म आइपुग्छन् विषयवस्तु सबै बुझिसके पछाडि हामीले एउटा विशेष स्ट्रिङ अपरेसन गरेका छौँ बिचौलिया र कर्मचारी घुस लिँदै रङ्गे हात फेला परेका छन् श्रम कार्यालयका तर शरम नभएका यी मानिसको पर्दाफाँस आजको कार्यक्रममा हामी गर्दैछौँ यसो त श्रम कार्यालय पोखराको यो दैनिकी नै हो भन्दा फरक नपर्ला तर अधिकांश घुसको लेनदेन गर्ने क्रियाकलापहरू अत्यन्तै सजग भएर र प्रमाण नभेटिने गरिने हुँदा थोरै विषयहरू मात्रै बाहिर आउन सम्भव हुन्छन् अब आज पनि सानो मासु समायो भनेर आलोचना नगर्नुहोला केही मानिसहरूले हामीलाई आलोचना गर्ने गर्नुहुन्छ कि देशमा करोडौँका अरबौँका खरबौँका भ्रष्टाचारहरू छन् तिमीहरू चाहिँ सानो मासुमा घुमेर बसिरहेको छौ भनेर केही मानिसहरूले हाम्रो आलोचना गर्ने गर्नुहुन्छ त्यो स्वीकार्य छ एउटा संसारकर्मीको नाताले देशमा भइरहेका ठुला भ्रष्टाचारहरूको पर्दाफाँस गर्न नसकेकोमा हामी क्षमा प्रार्थी छौँ तर ठुला भ्रष्टाचारको पर्दा खोल्न सकिएन भन्दैमा तिनहुँ जसो सरकारी कार्यालय र कर्मचारीबाट दिगदार भएर हाम्रो कार्यालयमा आउने सेवाग्राहीलाई हामी हजार र लाखका भ्रष्टाचार देखाउँदैनौँ तपाईँहरू जानुहोस् घुस दिनुहोस् भनेर भन्न चाहिँ सक्दैनौँ होला होला बरु
देशमा भइरहेका ठूला भ्रष्टाचारको कारणले गर्दा एउटा सामान्य नागरिकलाई प्रत्यक्ष रूपमा तत्काल प्रभाव परेको नहुन सक्छ। तर दिनहुँ जसो सरकारी कार्यालयमा जाँदा 150 देखि 1,000,000 लाखसम्म बुझाउनु पर्ने देशको यो सिस्टमले अधिकांश देशका नागरिकहरू दिगदार बनेका छन्, आजित्र बनेका छन्, ढाड सेक्ने काम भएको छ। खासमा भएको के थियो, कसरी थियो, कसरी भयो स्ट्रिङ अपरेसन, कसरी फेला परे रङ्गे हात, र कसरी एकजना कर्मचारीले गल्ती भयो भन्दै शौचालयमा कान समाएर उठबस गरे र सञ्चारकर्मीको खुट्टा समाउन आए एकचोटिलाई माफ गरिदिनुहोस् भनेर घटनाको सम्पूर्ण नाली बेली सहितको यो विशेष सामग्री सुरुमा हेर्नुहोस्। दर्शन गण्डकी टेलिभिजनको कार्यालयमा दुईजना महानुभाव आउनुभएको छ। पोखरामा रहेको श्रम कार्यालयले दिइरहेको दुःख, त्यहाँका कर्मचारीलाई बुझाउनु पर्छ भनेर त्यहाँका बिचौलियाले मागेको पैसा, मागेको घुसको विषयमा जानकारी गराउनको लागि उहाँहरू यहाँ हाम्रो कार्यालयमा आउनुभएको छ। तपाईँको नाम के हो? हजुर नमस्कार, मेरो नाम चन्द्रबहादुर मल्ल हो। खास काम चाहिँ तपाईँको हो होइन, तपाईँलाई सहयोग गर्नको लागि चाहिँ उहाँको भाइ पर्ने नजिकको साथीको रूपमा पनि जानुभएको छ। तपाईँको नाम के हो? नमस्ते, म किसन ठकुरी। सुरुबाट के भएको होला भन्नुहोस् त दाइ तपाईँले। सुरुबाट अब गइयो के अरे, जाँदाखेरि त्यहाँ बिजुली अब समातिहाल्यो, समात्दाखेरि त्यहाँबाट के बनाउन आउनुभएको भनेर भन्दाखेरि हामीले यसरी भयो, सरम बनाउन आएको भन्दाखेरि ल ठिकै छ हामी बनाइदिन्छौँ भनेर फर्मसम भरेँ, यताउति गरेँ। सरममा जाँदाखेरि उहाँले पेपर पुगेन भनेर भन्नुलाई, त्यहाँबाट फेरि त्यहाँबाट कस्तो पेपर पुगेन भन्दाखेरि त्यहाँबाट उहीँबाट देखायो पेपर, एउटा लेटर प्याड जस्तो, त्यहाँबाट त्यही चाहिँ यस्तो चाहिन्छ भनेर लायो। उहाँको मगाएर ल्याउनु भयो, उहाँबाट माग्नु भयो, उहाँबाट मगायो, त्यहाँबाट फेरि त्यसले भयो नभएर फेरि अर्को के अरे एमबिसीको लेटर चाहियो भनेर लायो, एमबिसीको लेटर पनि मगाइयो, त्यो मगाएर देखाउँदाखेरि ओरिजिनल चाहियो, यहाँ हुँदैन काठमाडौँ जानुपर्छ भनेर लायो। त्यहाँबाट फेरि के गरिन्छ भन्दाखेरि फेरि लेटर, अर्को लेटर माग्यो फेरि, त्यहाँ उसले देखाएको थियो लेटर, कस्तो लेट चाहियो भन्दाखेरि यस्तो लेट चाहिन्छ भनेर भन्यो। त्यहाँ फेरि फोन गरेर भुइँबाट फेरि लेटर मगाएर राखेको थियौँ, अहिले आएर गएको थियौँ, अनि ऊ चाहिँ रहन्छ शरमको स्वीकृत गर्ने, अनि त्यहाँबाट हामी यतातिर आइयो। ठिक छ, यो बिचमा चाहिँ ती बिचौलियासँग, ती ब्रोकरसँग चाहिँ उहाँले टेलिफोनमा कुराकानी गर्नुभएको थियो होइन, खास के कुरा बताएको थियो तपाईँले भन्नुहोस् त? उहाँले चाहिँ अब पैसा लाग्छ भन्ने कुरा गर्नुभएको कि होइन, कति लाग्छ भन्नुभयो उहाँले पैसा? उहाँले हाम्रो खास सुरुमा त अब 15,000 माग्नुभएको थियो, त्यसपछि चाहिँ पछि काम प्रोसेस अलिक लङ भएर उहाँले अझै 3-4 हजार बढी लाग्छ भन्नुभएको, 18-20 हजारको कुरा गर्नुभयो उहाँले। त्यो पैसा चाहिँ उहाँले काम गरे बापतको उहाँको फी हो कि कर्मचारीलाई बुझाउने पैसा भन्नु भएको छ? उहाँले के को बापत, के को लागि पैसा चाहिन्छ भन्ने कुरा के छ उहाँको? अनि यो चाहिँ दुईजना कर्मचारीलाई पनि लाग्छ भनेर उहाँले कुरा गर्नुभएको छ। अब त्यही अनुसार त्यो कर्मचारी चाहिँ कुन कर्मचारी, कहाँको कर्मचारीलाई चाहिँ पैसा दिनुपर्छ भनेर भनेको छन् उनले? हामीले जुन पेपरहरू कोर्सित गर्छौँ उहाँ त्यहीँबाट नै, त्यहीँबाट नै स्टार्टिङ हुने यो। अब तपाईँले अस्ति उहाँ भनिदिनु भएको थियो केही, कति के को चार्ज लाग्यो के भनेर भन्नुभएको थियो त्यहाँ गएर? के को चार्ज त भनेको छैन त्यस्तो त खै, उसले उहाँ त्यस्तो खालको कुरा गऱ्यो मसँग यहाँ आएर, तपाईँले सम्झाउनु भएको थिएन र यस्तो कुराहरू यहाँ आएर यसरी गर्ने हो, मलाई अप्ठ्यारो पर्छ, मेरो जागिर जान्छ भन्ने खालको कुरा गऱ्यो कि उसले। हजुर, तिनीहरूले आएर यहाँनिर यस्तो यस्तो भन्यो मलाई, मेरो यहाँ जागिरको समस्या हुन्छ, अब अरूले थाहा पाएपछि मैले अरूलाई नै पैसा दिनुपर्ने कुरा हुन्छ भन्ने खालको कुरा गरिरहेको छ कि, त्यसले अलिअलि थप्न लाउँछ होला है। अब चाहिँ मान्छे त्यस्तो छ, अलिअलि चाहिँ थप्थप गर भनेर लाउँछ कि त्यसले। अब झन् धेरै, अनि त्यो दिन तपाईँहरू बोल्दै नबोलेको भए यस्तो, यसमा त के हुन्छ भन्दाखेरि तपाईँहरू देखा पर्न साथ, अनि यताउता अरू कसैसँग बुझ्न पठाउन साथ होइन, उसले बढाइदिन्छ कि त्यतातिर फिक्स गर्न त कतिसम्म लाग्छ होइन, अब धेरै धेरै त होइन, जस्ट 3-4 हजार, 3-4 हजार पनि अब 18-20 चाहिँ भेट्छ फेरि है। तपाईँले त पैसा दिनुभयो अरे हो, घुस दिनुभयो अरे तपाईँले हो, दिएको त थाहा भएन, अब पेपर लिएर जाँदा जाँदै बाटोमा ल पैसा दिनुहोस् दाइ भनेर भन्यो, अनि त्यहाँबाट होइन पछि काम त गरिदिनुहोस् पछि कुरा गराउँला नि भनेको, होइन अहिले दिनुपर्छ पैसा भनेर भनिहालेँ, त्यहाँबाट मैले दिएँ तर मलाई थाहा भएन। अब दिनुभयो पैसा तपाईँले? पैसा चाहिँ अब गनेरै 17,000 दिएको आज दिनुभएको, पैसा दिनु हुन्थेन नि तपाईँले, घुस दिनु हुँदैन नि? अब हुन्थेन, थाहा भएन के अरे, त्यसैले अब क्षमा प्रार्थी छु त्यसमा। अनि त्यसपछि त्यो पैसा दिएपछि अब काम हुने भयो त?
अब काम हुन्छ नै भनेछ कि भोलि त अब भोलि अझै एकफेर आउनेछ भोलि त हुन्छ नै भनेछ पैसा थप मागेको छ कि छैन अझै थप मागेको छ थाहा हुन्छ भन्न त भनेको छ मैले त्यहाँ आउँदा दिनु बरु तपाईँले जो लगेको पैसा भरु त्यसकोबाट अलि बरु फिर्ता गरिदिनुपर्छ भनेर लाग्यो त्यसो त हुँदैन भोट थप्नु दाई हजुरले भनेर कुरो गर्दै थिए अब यो बिचमा चाहिँ जस्तो उहाँसँग चाहिँ पहिला पनि ती बिचौलियाको कुराकानी भइरहेको पैसाको बार्गेनिङ गरिरहेको उनले 15,000 सुरुमा भन्ने कुरा भएको थियो त्यसपछि अझै 2-4,000 थप्नुपर्छ भनेर 18-20,000 कुरा भयो 17,000 त आज बुझाउनु भयो त्यसपछि पहिला पनि उहाँसँग कुराकानी भइरहेको हुनाले चाहिँ उहाँले ती बिचौलियालाई एक्चुली फेरि अहिले यहाँबाट फोन गर्नुहुनेछ अहिले फोन उनको फोन सम्पर्क भइरहेको छैन दाइ चाहिँ कुन देशमा काम गर्दै आउनु भएको छ म साउदी अरबको रियाद भन्ने ठाउँमा काम गर्छु हेर्नु कति वर्ष काम गर्नुभयो समथिङ 20 वर्ष भइसक्यो 20 वर्ष विदेशमा बस्नुभयो भोलिसम्म प्रतीक्षा गरौँ त्यो बिचमा उहाँले उहाँलाई कल पनि गर्नुहुनेछ त्यो रेकर्ड कल रेकर्ड पनि हुनेछ हेरौँ भोलि के हुन्छ दर्शकले आज भोलिपल्ट हो हिजो ती बिचौलियालाई उहाँले टेलिफोन सम्पर्क गर्दाखेरि चाहिँ हिजो सम्पर्क हुन सकेन त्यसपछि आज बिहान उहाँले टेलिफोन सम्पर्क उहाँलाई गर्नुभयो टेलिफोनमा कुराकानी भएको छ त्यो कुराकानीको रेकर्ड छ हामीले आज बिहान संवाद गऱ्यौँ होइन त उनीसँग हजुर आज बिहान कुरा भयो त्यो टेलिफोन रेकर्डमा चाहिँ के छ भन्ने कुरा चाहिँ अब हामी तपाईँलाई यहाँनिर प्रस्तुत गर्दैछौँ एकैछिनमा हामी उहाँहरूसहित हामी श्रम कार्यालयमा जाँदैछौँ धेरै टाइम लाग्दैन आज त त्यो 1-1.5 घन्टा भित्रमा भएर गइहाल्छ पैसा 17,000 लिनुभएको 17,000 मात्रै दिनुभयो नि दाइले अब 20 भनेको यस्तो मलाई अठारमा पारेर अब अब त्यसलाई मैले आज पैसा दिने आज पैसा दिँदाखेरि मसँग किस्ती गर्छु त्यसले अब कति बुझाउनुपर्छ त्यसलाई बुझाउनु पर्छ नि दाइ उसले त हामीले उसले भनेअनुसार हामी दिने हो हजुर उसले चाहिँ अनि काम गर्दै बाबत हामीलाई त्यही 1,000 रुपियाँ अलिक फालिदिन्छ क्या त्यसरी अब पैसै थोरै दिएपछि त उल्टो कराउँछ अब पैसा धेरै लिए धेरै लाग्यो कि भनेको झन् हप्ता महिना झन् थोरै त्यही थोरै हो दाइ उहाँको त उस रहेछ कि घरमै रहेछ यहाँ त्यो दारीवालालाई नि थाहा नभएर रहेछ कि उसले हिजो बल्ल थाहा पायो कि अप्ठ्यारोवाला रहेछ भनेर पछि त मलाई अनि मलाई किन पहिले नभनेको भनेर मलाई उल्टो कराइदिइराखेको दाई त धेरै लाग्ने हो कसो दाई उसले थाहा नभएको भएर पक्क बोलिहाल्यो बिच भनेर अनि उसलाई पनि अप्ठ्यारो पऱ्यो नि त 17 भयो कि र भनेपछि अझै अलिअलि लाग्ने भयो लाग्ने त भयो कि दाइले अब मैले सबैसम्म थप्दिनँ दाइ भनेको फेरि घुस आफ्नो लागि नभइकन बिचौलियाले आफ्नो लागि नभइकन कर्मचारीको लागि लिइदिएको र ती कर्मचारीले आफूले काम मिलाइदिए बापत सेटिङ मिलाइदिए बापत त्यो पैसाबाट चाहिँ 1,500 रुपियाँ फालिदिने आफूलाई फालिदिने कर्मचारीले बाँकी सबै पैसा कर्मचारीलाई बुझाउनु पर्ने भनेर उनी आफैले स्वीकार गरेका छन् घुस रकम नपुगेको पनि उनले बताएका छन् 20,000 रुपियाँ मागेको 17,000 मात्रै दिएर दाइले अप्ठ्यारोमा पारेको बताएका छन् ती बिचौलियाले फेरि पैसा माग्छन् कि माग्दैन भन्ने कुराको स्योर छैन तर 20,000 रुपियाँ मागेको 17,000 मात्रै दिएको भन्ने कुरा उनले जो बताइरहँदा उनले फेरि 3,000 रुपियाँ माग्न सक्छन् काम सकिसके पछाडि अथवा काम गर्ने सन्दर्भमा यसको म फोटो खिच्छु एकचोटि 2,000 नोट छ एउटा 500 छ र 500 रुपियाँको नोट छ श्रम कार्यालय पोखरामा जाउँ जसमा श्रम तथा रोजगार कार्यालय पोखरामा आएको छौँ हामी र साइडमा बसिरहेको छौँ उहाँहरू चाहिँ सेवाग्राही चाहिँ काम लिएर काम गर्नको लागि चाहिँ फाइल लिएर उहाँहरू गइसक्नु भएको छ हामी चाहिँ उहाँहरूलाई कुरिरहेछौँ यहाँ जसरी हामीले फोटो खिचेर आएको त्यो पैसा ती बिचौलियाले लिएर हिँडिसकेका छन् त्यो फुटेज भिडियो पनि यहाँ क्याप्चर भएको छ त्यो बेलामा के भने त के भनेर लियो अब उसले चाहिँ यसो भने कि
पैसा अझै थप्नु दाइ भनेर भने मैले पर्छ र दिन भनेको पर्दैन होला नि भनेर भने मैले होइन दाइ पर्छ मलाई केसी गर्छ उतातिर भनेर भने त्यहाँबाट पेपरहरू देखाएँ यताउति अल्झाने कुरा गरेँ एकछिन उभियो पनि उभिएर हेरेँ पेपरहरू त्यहाँबाट पछि पेपर दिएपछि त्यहाँबाट ऊ मलाई अरू काम जान काममा छ दाइ म जान्छु हतार छ भनेर ऊ हिँडिहालेँ काम सबै कम्प्लिट भयो बन्यो काम हजुर हजुर काम केही बाँकी छैन छैन अब केही छैन त्यही टोटल 20,000 दिनुभयो टोटल 20,000 भयो ऊ रिसाउँछ कर्मचारी रिसाउँछ भनेर भनेको छु हजुर स्कुटर लिएर यहाँबाट निस्किए अब कहाँ गयो भन्ने कुराको चाहिँ अतपत्तो छैन कहाँ छन् भन्ने कुरा चाहिँ अब खोजेको विषय भयो कहाँ खोज्ने एउटा मान्छेलाई यत्रो सहरमा अब हामी चाहिँ फेरि उनलाई श्रम गर्नु पऱ्यो तपाईँले काम गरिदिनु पऱ्यो भनेर सेवाग्राही भनेर उनलाई एकचोटि फोन गर्छौँ टेलिफोन सम्पर्क गर्छौँ मेरो एउटा श्रम गर्नु थियो कि सर हजुरले फर्म भरिदिनु हुन्थ्यो कि भनेर आएको छ हजुर सर जो यहाँ चाहिँ ब्रोकरको काम गर्नुभयो र उहाँले चाहिँ घुस लिनुभयो कर्मचारीको लागि भनेर उहाँको फोन रेकर्ड अनुसार कर्मचारीको लागि भनेर उहाँले घुस लिनुभयो 17,000 रुपियाँ लिनुभयो सुरुमा त्यसपछि 3,000 रुपियाँ हाम्रै क्यामराको अगाडि उहाँले लिनुभएको छ प्रतीकजी तपाईँले 3,000 रुपियाँ अहिले भर्खरै घुस लिनुभयो राइट लिनुभयो लिनुभयो त्यहाँभन्दा अगाडि 17,000 रुपियाँ घुस लिनुभयो राइट तपाईँले त्यो फोनमा तपाईँले भनेअनुसार चाहिँ त्यो पैसा मेरो लागि होइन मैले कर्मचारीलाई बुझाउने हो उनीहरूले 1,500 मात्रै मलाई दिन्छन् भनेर भन्नुभएको छ अब इमान्दारितापूर्वक भनिदिनुहोस् यो पैसा कुन कर्मचारीलाई बुझाउनुहुन्छ तपाईँ कसलाई हिजोको 17,000 रुपियाँ र आजको 3,000 रुपियाँ को कर्मचारीलाई बुझाउनुहुन्छ तपाईँले मुस्लिम दारीवाला नाम के हो उहाँको अफिस हो अफिस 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 मुस्लिम हुनुहुन्छ दारी छ उहाँको तपाईँलाई कति आउँछ यो बाबत उहाँले कति दिनुहुन्छ उहाँले उहाँले आफ्नो विवेक प्रयोग गरेर दिनुहुन्छ राइट तर पैसा बुझाउने चाहिँ उहाँलाई हिजोको 17,000 बुझाइसक्नु भयो बुझाएन अब सबै एकचोटि सबै एकचोटि बुझाउनुहुन्छ कहिले बुझाउने योजना थियो तपाईँको चाहिँ अब आज काम भ्याइयो कि अब हजुर ठिक छ यो पैसा लिइदिनुहोस् मलाई ती कर्मचारीलाई भेटाइदिनुहोस् एकचोटि हुन्छ सक्नुहुन्छ सर तपाईँ कतिखेर निस्किनुहुन्छ एकैछिनमा म फेरि निस्किनु लागेको थिएँ त्यही भएर तपाईँ कतिखेर मसँग भेट्नुहुन्छ होला म उता घरतिर जाने भनेको रे काम परेर ल ल हुन्छ म पैसा त्यतिखेर दिन्छु है त तपाईँले फोन गर्नु है उहाँले कर्मचारीले फोन गर्नुभयो उहाँले कर्मचारीलाई फोन गर्नुभयो ती कर्मचारीलाई चाहिँ 5 बजी पछाडि रेगुलर पैसा दिने खालको हुँदो रहेछ होइन 5 बजेपछि पैसा चाहिँ कति भयो मेरो आज दिनभरिको भन्ने बुझाउने होइन राइट र उहाँले फोन गर्नुभयो अहिले चाहिँ म बाहिर निस्किन जा लाएँ भनेपछि चाहिँ पैसा अहिले बुझाउँला भनेपछि ल हुन्छ ठिक छ भनेर उहाँले जो स्वीकार पनि गर्नुभयो एउटा कुरा भनिदिनुहोस् न दिनमा कति जति बुझाउँछन् तपाईँले कति जति बुझाउनुहुन्छ कर्मचारीलाई कति जति के रेसियोमा कति जति बुझाउनुहुन्छ होला एक दिनभरिमा यो त कहिले काहीँ मात्र हुने त्यस्तो सधैँ त हुँदैन हुँदैन लाउड गरिदिनुहोस् है लाउड गरिदिनुहोस् कर्मचारीसँग फेरि कर्मचारीसँग कन्भर्सेसन हुँदैछु हजुर सर फोन गर्नु पऱ्यो छ हेलो कतातिर कतातिर भन्नु त अफिसतिर ल ल अफिसमा बोलाउनु भयो राइट पैसा लिनलाई अफिसमा बोलाउनु भयो 20 वर्ष विदेश बस्नुभयो 53 वर्षको उमेर भयो दाइको ठिक हो 53 वर्षको उमेर भयो गाई फार्ममा काम गर्नुहुन्छ साउदीमा परिवार पाल्नको लागि हो दाइ 20,000 रुपियाँ कमाउन साह्रै दुःख गर्नुपर्छ साह्रै मिहिनेत गर्नुपर्छ त 20,000 कमाउन कति गाह्रो छ त साउदीमा कति पैसा बगाउनुपर्छ 20,000 कमाउनलाई 55 डिग्री घाममा खट्नुपर्छ जो उहाँको लागि लिएको पैसा हो जो कर्मचारीको लागि लिएको पैसा भनेर उहाँले बताउनु भएको छ र त्यो पैसा लिनको लागि चाहिँ उनले यहाँ अफिसमा बोलाएको छन् सर सर
हस् त्यसपछि लिनु सर तपाईँको सब रेकर्ड चाहिन्छ प्लिज सर अब तपाईँको पुलिसमा बाहिर छ किन चाहिँ गर्नुहुन्छ तपाईँको रेकर्ड गरेको छ उहाँलाई चाहिँ तिन दिन ल्याउनु भन्नु परेको छ प्लिज सर मलाई थाहा छ नि प्लिज सर प्लिज होइन प्लिज प्लिज होइन पर्दैन क्या त्यस्तो नगर्नु पर्दैन क्या त्यस्तो नगर्नु त्यस्तो नगर्नु अब त्यस्तो गर्नु पर्दैन अब पर्दैन क्या त्यस्तो नगर्नु प्लिज पर्दैन तपाईँले मलाई हात जोड्ने होइन कि मलाई हात जोड्ने होइन ढोगाउने छैन सर केही पनि गरेको छैन तपाईँलाई अब अरू कुरा नगर्नु सर प्लिज सर अब अरू कुरा गर्नु पर्दैन क्या तपाईँको जान्छु सर प्लिज सर होइन अब तपाईँले म केही पनि गर्दैन प्लिज सर म रेली भन्दैछु प्लिज होइन तपाईँले होइन दिनमा कतिजना सर लिनुहुन्छ यति मात्रै भन्नु रेली सर मैले एउटा मात्रै गरेको त्यो पनि अरू हात जोड्दा होइन परेन क्या गरेको कतिवटा गर्नुभयो अहिले सर डाटा भन्नुहोस् एउटा मात्रै छ फर्स्ट टाइम गर्दै हुनुहुन्छ सर गर्दैछु सर फर्स्ट टाइम गर्नुभयो सर हाम्रो पनि जित्नु हजुरले होइन सर प्लिज रेली भन्दैछु हजुरले जिति प्लिज के होइन मलाई के गर्नुहुन्छ तपाईँ हजुर जे भन्नु होइन मलाई पैसासँग बार्गेनिङ गर्नुहुन्छ तपाईँले होइन यस्तो छैन फेरि हामीले एकचोटि माफ गर्नुहोस् सर म पश्चिम गर्दैछु अब जहिले पनि म यस्तो गर्दिनँ हात जोड्दैछु सर ठिक छ अब सर एकचोटि मलाई माफ गर्नु सर सर नमस्ते नमस्ते सर प्लिज नाम के हो तपाईँको हफिजुद्दिन गल्ती भयो मैले यस्तो गरेको छैन प्लिज सर के गर्नु भएको छैन के गर्नु भएन मैले काम गरेछु घुस लिनु भयो होइन घुस लिएको छैन सर मैले तपाईँले 20,000 दिनुभयो कि दिनु भएन कतिमै छ तपाईँको उहाँलाई दिनुपर्ने पैसा होइन त यो मैले होइन सर उहाँलाई दिनुपर्ने पर्ने एकछिन एकछिन उहाँलाई दिनुपर्ने पैसा हो कि मैले भनेको थिएँ हाकिम साहबसँग जाउँ तपाईँको हाकिम साहब कहाँ हुनुहुन्छ कहाँ हुनुहुन्छ हाकिम साहब यहाँ हुनुहुन्न कहाँ हुनुहुन्छ हाकिम साहब हुनुहुन्छ बिदामा छुट्टीमा कि फिल्डमा कतै फिल्डमा हुनुहुन्छ ल दाई पनि आउनुहोस् न त सेवालाई हिजो 17,000 दिइसकेको छ आज बिहान भएको कन्भर्सेसन सेवाग्राही उहाँको एउटा भाइ हुनुहुन्छ एकजना उहाँसँग र उहाँको बिचमा भएको कन्भर्सेसन छ मैले ढोका ढोका लाग्यो भनेर भन्नु काको मलाई त्यहाँ चाहिँ त्यो हालत त्यो पैसा उयो भएको आफ्नो तर एकदमै मलाई जुन कुराको डर थियो आज त्यही कुरा नै भयो होइन अब आजको यो चाहिँ यो प्रमाणकै रूपमा हुन्छ भन्ने मलाई एकदमै विश्वास छ होइन एकदमै तपाईँहरूलाई मैले तपाईँहरूको यो कामको लागि सल्युट गर्छु जसरी कर्मचारी यहाँ हुनुहुन्छ र ब्रोकर बिचौलिया यहाँ हुनुहुन्छ उहाँले अनुसार पैसा उहाँलाई दिने हो उहाँलाई दिनको लागि उहाँले पैसा लिनुभएको थियो र उहाँ चाहिँ जो बाथरुममा पैसा लिने काम भएको थियो बाथरुममा पैसा लिने र दिने काम भइरहेको थियो त्यो बेलामा हामीले उहाँलाई फलो गरिरहेको थियौँ उहाँलाई क्यामेरा देख्नुभयो क्यामेरा देखेपछि त्यो हातमा लिएको पैसा छोडिदिनु भयो उहाँले हातमा लिएको पैसा छोडिसके पछाडि पैसा चाहिँ उहाँकै हातमा रह्यो दुइटै हात समाउनु भएको थियो राइट दुवैले हात समाउनु त्यसपछि उहाँले छोडिदिनु भयो हात उहाँले हात छोडेपछि पैसा तपाईँकै हातमा रह्यो त्यसपछि उहाँले हाम्रो जो साथी उहाँलाई फलो गरिरहनु भएको थियो फलो गरेर उहाँलाई भिडियो खिचिरहनु भएको थियो उहाँसँग उहाँले हामी मिलाउँला पनि भन्नुभयो राइट हामी मिलाउँला भन्नुभयो हजुरलाई के गर्नुपर्छ भन्नु भन्नुभयो उहाँले हामीलाई किन्नेसम्मको अवगत राख्नुहुन्नछ त्यसपछि उहाँले गल्ती भयो भन्नुभयो कान समाउनु भयो उठवास गर्नुभयो आफै स्वतस्फूर्त उहाँ आफै गल्ती भयो एकचोटिलाई गल्ती भयो सरी भनेर उहाँले कान समाएर उठवास गर्नुभयो र अब अहिले उहाँ के भन्दै हुनुहुन्छ भने होइन लिएको छैन मैले होइन अहँ भनेर उहाँले भन्दै हुनुहुन्छ तपाईँले त अब मैले होइन म यस्तो काम गर्दिनँ गलत काम गर्दिनँ भन्नुहुन्छ होइन सोध्नुहोस् मैले दाई आए थियो मैले कुरा छोडिदिनुहोस् अब दाईको कुरा छोडिदिनु दाई आउनुभयो तपाईँलाई भेट्नुभयो जानुभयो तपाईँले दाईबाट पैसा लिनुभयो भने त भनेकै छैन नि मैले दाईबाट लिनुभएकै होइन ब्रोकरबाट लिनुभएको तपाईँले लिएको छैन लिनुभयो क्यामेरा देखेपछि छोड्नुभयो यस्तो मैले कार्य गरेको छैन कि मैले लिएर छोडेको त्यो के पनि गरेको छैन तपाईँले त्यसो भए चाहिँ
अघि त्यहाँ कल गर्दाखेरि उहाँले फोन गर्दाखेरि पैसा बुझाउन आउँछु भनेर भन्दाखेरि अफिसमा आऊ भनेर किन बोलाएको पैसा लिनेको लागि कसैलाई बोलाएको छैन उसले भन्यो कि कहाँ हो तिमीले के काम छ कि भेट्न मिले कि अफिसमा आउनुहोस् तिमीले भनेको पैसा दिन आउँछु भनेर उहाँले फोन राख्नु भएको हो कि होइन ल पैसा दिन आउँछु यो कल रेकर्ड म फेरि एकचोटि देखाउँछु दर्शक महानुभावलाई ल ल हुन्छ म पैसा त्यतिखेर दिन्छु है त तपाईँले फोन गर्नु है कतातिर भन्नु त अफिसतिर ल ल हामी कान सुन्दैनौँ हामी कान सुन्दैनौँ राइट हामी कान नसुन्ने मान्छे हो त्यो फोन रेकर्ड हामी सुन्न सक्दैनौँ हामी कान सुन्दैनौँ हाम्रा कान छैनन् होइन त केही पनि गरेको छैन साथीलाई बस ल उहाँले पैसाको डिल केही गर्नुभएको छैन उहाँले तपाईँलाई पैसा लिन आऊ भनेर बोलाउनु भएको पनि होइन भनेपछि त्यो पैसा तपाईँलाई नि हो तपाईँले खानु के कुरा भएको थियो उहाँसँग ल भन्नुहोस् तपाईँले फोनमा सबै रेकर्ड छ उहाँले बोलाउनु भएको अनि त्यही भएर उहाँको 20,000 लिने भन्ने कुरा चाहिँ उहाँसँग सल्लाह भएको हो कि होइन के सल्लाह भएको थियो पैसा लिएर काम गर्ने भन्ने कति पैसा लिने भन्ने भएको थियो तपाईँले 17,000 पुगेन मलाई अप्ठ्यारो पऱ्यो भन्दै हुनुहुन्थ्यो फोनमा उहाँले मान्नुहुन्न कि भन्दै हुनुहुन्थ्यो तपाईँले फोनमा कति लिने कुरा भएको उहाँको चाहिँ ठुलो गाह्रो हुने भएको भएर अनि महँगो पर्छ भन्नुभएको थियो अनि यतिउति भन्ने भएन त्यही हो रेट त सधैँ चलिरहेको त्यही त सधैँ चलिरहेको त्यही नि पहिलेदेखि यही यही चल्थ्यो त्यस्तो त केही पनि छैन सबै कान छैनन् हाम्रो आँखा छैन यो भिडियोहरू सबै लिनुभयो अनि छोड्नुभयो त त्यही त भनिरहेको छु त मैले तपाईँले लिनुभयो साथीलाई ठिक हो अनि त कान समाएर उठबस चाहिँ किन गरे त मलाई गल्ती भयो बरु तपाईँलाई के गर्नुपर्छ गर्छु भनेर कान समाएर किन उठबस गरेको गल्ती नभएको मान्छे अनि के भयो के छ मजाले गर्नु के भयो मैले के भयो दाइ किन समातिर त्यो मैले मजाले गर्नु दाइ किन गर्नु के भयो हामीले डेर लागिरहेछ तिमीले भनेको दाइले भनेछु कान समाएर उठबस चाहिँ किन गरेको बसेछु किन गरेको डेरले डरले अनि त पैसै नलिएको मान्छे घुस नै नखाएको मान्छे उहाँसँग केही कन्भर्सेसनै नभएको मान्छे किन डराएको त अनि किन डराउनु भएको हजुर किन डराउनु भएको हजुर किन डराउनु भएको छैन कि पैसाको बारेमा कुरा भएको ओ तँ नगरेको मान्छेले यसरी कान समाएर यसो किन गरेको भनेको क्या तँ केही नगरेको मान्छेले चाहिँ हजुर खुट्टा समाउन किन आउनु भएको तपाईँको कार्यालयमा डर लाग्यो तपाईँको सुरक्षा थ्रेट भयो तपाईँलाई भनेपछि त 100 कल गर्नुहोस् न पुलिस आइहाल्छ इनफ्याक्ट पुलिसको गाडी यहीँ बाहिर छ अहिले आउँदाखेरि यहीँ थियो बाहिर थियो गाडी पुलिसलाई भनिदिइहाले भए हुन्थ्यो नि त्यहीँनिर पुलिस देखिरहनु भएको छ त तपाईँले पुलिसको गाडी त्यत्रो ठरिया छ पक्राउ गर्नु मलाई यो के गरेर भन्नु पर्दैन तपाईँलाई तपाईँलाई डर लाग्यो भने चाहिँ कान समाएर उठबस गरेको त्यत्तिकै गल्ती भयो भनेको चाहिँ किन गल्ती भयो भनेको चाहिँ किन नि फेरि गल्ती भयो भनेको किन हजुर गल्ती नभइकन गल्ती भयो किन गल्ती भएको छैन त्यस्तो त किन भन्नुभयो त गल्ती भयो भनेर कान समाएर उठबस किन गर्नुभएको आफै कि हामीले भन्यो तपाईँलाई कान समाएर उठबस गर्नुभयो हजुरले भन्नुभएन किन गर्नुभएको थियो किन अब तपाईँ स्वीकार गर्न चाहनुहुन्छ एकपटकलाई गल्ती भयो भनेर स्वीकार गर्न चाहनुहुन्छ उहाँ सेवाग्राहीलाई त्यो पैसा फिर्ता गर्ने तपाईँहरू दुईजनाले त्यो सेवाग्राहीलाई गर्नु मैले लिएको छैन मैले गरेको छैन काम त मैले गरेछु तर डकुमेन्ट मैले भनेको कि यो स्याम्पल लिएर आउनु दाइ म काम गरिदिन्छु उसले त्यो स्याम्पल 3 दिनपछि लिएर आयो मैले काम गरेको दुईचोटि आयो यो पेपर मिलेन यो पेपर नआएर म गर्दैन यो पेपर लिएर आउनु त्यो पेपर लिएर आयो अनि काम मैले अर्को पेपर आयो नि त अर्को पेपर आयो त्यसपछि त्यस्तो ठिक छ मलाई थाहा छ हस् थ्याङ्क यू तपाईँलाई धेरै धन्यवाद छ है तपाईँलाई धेरै धन्यवाद हाम्रो यहाँ मिडिया कर्मी साथीहरू आउनु भएको छ होइन उहाँले चाहिँ एउटा केसमा फलो गरिराख्नु भएको रहेछ हाम्रो यो फारम भर्ने व्यवसायीहरू हुन्छ नि बाहिरको फारम भर्नेहरू उहाँहरूले चाहिँ सेवाग्राहीसँग त्यो लाग्ने शुल्कभन्दा बढी 20,530 रुपियाँ बढी लिएको रहेछ होइन त्यसको चाहिँ मिलौँ त हाम्रो यहाँभित्रको एकजना कर्मचारी सर म श्रम तथा व्यवसाय जन्य विभागले खटाएको कर्मचारी हो अनि म त हजुर मेरो आकिब साहब त हजुर हुनुभयो नि त हजुर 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 उहाँको मोबाइल चाहिँ हामीले एउटा मुजुर्का गरेर बरामद गरौँ कि भन्ठानेर हजुरसँग अनुमति लिन खोजेको छ होइन दुईजना राख्छु यहाँ अगाडि सही गरिदिनुहोस् त यो आफ्नो नामको अगाडि गर्नु होला उहाँले अगाडि गर्नुहुन्छ
र सुन यहाँनिर अर्को एउटा के जानकारी छ भने 2076 चार महिना 19 गते श्रम तथा व्यवसायजन्य सुरक्षा विभागबाट चाहिँ एउटा पत्र जारी भएको छ वैदेशिक रोजगार विभागको नाममा यहाँ चाहिँ के देखिन्छ भने उहाँ जो कर्मचारी हुनुहुन्छ उहाँ कर्मचारीको यसभन्दा अगाडिको काम क्रियाकलापहरू सन्तोषजनक नभएको उहाँका क्रियाकलापहरू शङ्कास्पद भएको र शङ्कास्पद भएको भनेर यहाँ यस कार्यालयले यस श्रम तथा रोजगार कार्यालय पोखराले विभागमा पत्राचार गरेको छ त्यो पत्राचार गरिसके पछाडि त्यही पत्रको आधारमा कार्यालयमा कार्यरत भाषा अनुवादक श्री हफिजुद्दिन मुसलमानको विगत 6 महिनाको कार्य सन्तोषजनक नभई शङ्कास्पद देखिएको हुँदा निजको वैकल्पिक व्यवस्था हुन अनुरोध भइ आएको हुँदा त्यहाँ विभागबाट अर्को भाषा अनुवादक पठाई सहयोग गरिदिनु हुन आदेश अनुसार अनुरोध छ भनेर यो पत्र पठाएको छ। यसको मतलब के हुन आउँछ भने उहाँ जो कर्मचारी हुनुहुन्छ उहाँको क्रियाकलापहरू यसभन्दा अगाडि नै शङ्कास्पद भएको उहाँको कार्य सन्तोषजनक नभएको भनेर विभागले नै उहाँको ठाउँमा विकल्प अर्को मान्छे ल्याउने भनेर चाहिँ उहाँलाई पत्र पठाएको छ। तर त्यो पत्र चाहिँ अहिलेसम्म कार्यान्वयन हुन सकेको रहेनछ र उहाँको विषयमा चाहिँ विभाग अथवा यहाँको कार्यालय नै पहिल्यैदेखि उहाँ मान्छे शङ्कास्पद हो उहाँको क्रियाकलाप ठिक छैन भन्ने विषयमा चाहिँ पहिल्यैदेखि पत्र नै रहेछ विभागले पठाएको पत्र नै रहेछ उहाँको विषयमा सर थाहा थिएन होइन यो चाहिँ मलाई त्यस्तो थाहा छैन पहिल्यैदेखि शङ्काको घेरामा हुनुहुन्छ तपाईँको गतिविधि पहिल्यैदेखि शङ्कास्पद रहेछ त्यो होला मलाई त्यो थाहा छैन मैले यस्तो गरेको छैन। अब बिन्दु खोला भण्डारी अधिकृत हुनुहुन्छ जो अहिले चाहिँ यो कार्यालयको उहाँले नेतृत्व गरिरहनु भएको छ म बिन्दु खोला भण्डारीसँग अफिसियली केही कुरा बुझ्न चाहन्छु यस विषयमा जानकारी गराउन चाहन्छु ध्यान आकर्षण गराउन चाहन्छु र उहाँसँग केही गम्भीरतापूर्वक जवाब लिन चाहन्छु। म्याम नमस्ते स्वागत छ। हामीले तपाईँलाई इन्फर्मल्ली सबै कुराहरू देखायौँ हामीसँग भएको एभिडेन्सहरू उहाँहरू बिचमा भएका कन्भर्सेसनहरू सेवाग्राहीका कुराहरू पनि सबै सुनायौँ तपाईँले पनि इन्फर्मल छलफल पनि गर्नुभयो सेवाग्राहीसँग पनि बुझ्नुभयो तपाईँ कर्मचारीसँग पनि बुझ्नुभयो उहाँ ब्रोकरसँग पनि बुझ्नुभयो के देख्नुभयो के पाउनुभयो यहाँले। मैले अब प्रारम्भिक तपाईँले जुन इन्भेस्टिगेसन गर्नुभयो त्यसको तपाईँहरूले ल्याएको रेकर्ड भिडियोहरू सबै हेर्दाखेरि चाहिँ अब यहाँ गलत एक्टिभिटिज भएको छ भन्ने चाहिँ अब त्यो रेकर्डहरूले प्रष्ट हुन्छ होइन। अब के हुन्छ अब के हुन्छ अब चाहिँ यसको त अनुसन्धानमा जान्छ विभाग लगायत मैले भ्याएसम्म सम्पूर्ण निकायहरूमा यो रेकर्डहरू मैले पठाउने प्रयास गर्छु। अब सम्बन्धित निकायले आवश्यक छानबिन गरेर यदि उहाँहरू गलत हुनुहुन्छ भने कानुनको कारवाही अवश्य पनि हुन्छ भन्ने एउटा कुरा नि अब तपाईँलाई यो भन्दाखेरि चिसो लाग्ला अलिकति चित्त बुझेको दुखेको जस्तो हुन्छ होला होइन। अब श्रमबाट हामीलाई तपाईँलाई मैले अघि पनि इन्फर्मल जानकारी गराएँ दिनमा 5 सेवाग्राहीका गुनासोहरू हामीसँग आउँछन् एक दिनमा यो कार्यालयबाट भनेपछि अब हामीलाई खास अख्तियारमा जाँदा हुन्थ्यो यहाँको कार्यालय प्रमुखसँग गएर गुनासो राख्दा हुन्थ्यो ती निकायहरूलाई पनि नगएर विभिन्न कारणले नगएर र केही हदसम्म विश्वास पनि नगरेर त्यहाँ गएर पाइँदैन भनेर त्यहाँ गएर हुँदैन भनेर त्यहाँ गएपछि नि उनीहरू पनि मिलेकै हुन्छन् भन्ने भएर 5 पर डे एभरेजमा गुनासोहरू हामीसँग आउँछन् यो कार्यालय ध्वस्तै छ। यो हिसाबले मालपोत यातायात जस्तै श्रम कार्यालय यो पनि ध्वस्तै नै छ नि होइन। हजुर तपाईँको कुरामा सत्यता छ भन्ने लाग्छ होइन एज अ म कर्मचारी भएको हिसाबले मलाई राम्रो पनि लाग्दैन फेरि म आफै श्रम कार्यालयमा छु र अब फेरि मेरै कार्यालयप्रति यस्तो गुनासोहरू आउँदाखेरि चाहिँ पक्कै पनि राम्रो लाग्दैन। मैले यहाँले निवेदन गरेँ म यहाँ श्रममा अधिकृत भएर आउँदाको दिन नै व्यवसायीहरूले श्रम गर्न आउने दिदी भनेर इभन म ड्रेसमै हुँदा पनि मेरो हात समातेर बाहिर तानेको अवस्था थियो भनेपछि अरू लेमेनहरू अवश्य सेवाग्राहीहरू यहाँ कार्यालयमा छिर्दा कस्तो अवस्था होला भने म यसै पनि त्यसलाई महसुस गर्न सक्छु होइन। त्यो अवस्था सुधार गर्नको लागि मैले आएदेखि नै धेरै प्रयास गरेको म गलत ठाउँमा अब हाम्रो समायोजनको विविध कुराले गर्दाखेरि म एकदमै गलत ठाउँमा आएँ भन्ने पनि लाग्यो र आइसकेपछि के हो त यो संस्थालाई सुधार गर्नु मेरो पनि त दायित्व हो समस्याबाट भाग्नु मात्रै पनि त होइन भन्ने हिसाबले धेरै प्रयास पनि गरेँ। आज मात्रै पनि प्रमुख जिल्ला अधिकारीज्यू कहाँ गएर हाम्रोमा केही समस्या छ हजुरले चासो लेखिदिनु पऱ्यो भनेर आज पनि अब 4 पछाडि मिटिङ बस्ने भन्नेमा थियौँ हामी होइन एकदमै पहिलादेखि पत्ता लगाउन खोजिरहेको हो। एउटा कुनै पनि सुराग पत्ता लगायो भने म कसैलाई पनि गलत गरेकोलाई छोड्दिनँ भन्ने हिसाबमा म आफै पनि सक्रिय थिएँ तर मैले पत्ता लगाउन सकेको थिएन। हजुरहरूको आजको यो इन्भेस्टिगेसनले पक्कै पनि एउटा दह्रो प्रमाणको रूपमा प्रस्तुत हुन्छ भन्ने म विश्वास मलाई तपाईँलाई साह्रै नमिठो लाग्ने एउटा प्रश्न गर्न चाहन्छु यी कर्मचारीहरू उहाँ जस्ता कर्मचारीहरूले यो खालको काम गर्नको लागि कार्यालय प्रमुखको अथवा कार्यालयको नेतृत्व गर्नेहरूको अनुमति स्वीकृति मौन स्वीकृति अथवा जे खालको सहमति नभइकन उनीहरूले सक्दैनन् भन्ने खालको आम बुझाइ छ। उहाँले 20,000 अहिले लिएको कुरा छ यो 20,000 कुनै न कुनै हिस्सा त्यहाँको कार्यालयको नेतृत्व गर्नेहरूलाई पनि त्यसको पर्सेन्टेज कति हो भनेर जान्छ भन्ने यो आम बुझाइ छ।
यदि त्यो स्वीकृति नदिने हो भने तल्लो तहका कर्मचारीहरूले त्यो काम गर्ने हिम्मत राख्न सक्दैनन् भन्ने खालको बुझाइ छ। यो विचारबाट तपाईँलाई केही आउँछ कि आउँदैन? एकदमै मेरो मनमै भएको कुरा, मलाई त्यही कुराको डर थियो। मेरो कुनै पनि कर्मचारीले गलत गर्यो भने पक्कै पनि त्यसको रेस्पोन्सिबल त म हुनुपर्छ नि त। तपाईँले भने जस्तै सबै आमको बुझाइ त्यही हुन्छ कि कसैले पैसा लिन्छ कर्मचारीले भने एज अ गार्जेनको हिसाबले त मलाई आरोप लाग्नु स्वाभाविक हो। त्यही आरोप खेप्नुपर्छ भन्ने डरले कहिले हुन्छ म यहाँबाट निस्किन पाऊँ, किनकि म सुधार्नको लागि बाहिरी माहौल, अब भित्री त साथीले लिएको कुरा मैले अघि पनि निवेदन गरेँ, ठ्याक्कै लिएको भने देखाएको छैन। त्यो कारणले म यहाँबाट निस्किनको लागि सरुवाको लागि प्रोसेस गरेर अब यो मन्त्रालयबाट सरुवा भएर अर्कोमा, किनकि म यति तपाईँले सोचेको जस्तै म पनि यहाँभित्र अनसेफ छु कि भन्ने चाहिँ लागिरहेको थियो। अचम्म चाहिँ के लाग्छ भने हामी चाहिँ थोरै आधार भयो भने र हामीले भने चाहिँ हामी पत्ता लगाइहाल्छौँ, हामीलाई थाहा भइहाल्छ। तपाईँहरू यहाँ महिनौँ बिताउनुहुन्छ, वर्षौँ बिताउनुहुन्छ, तर तपाईँहरूलाई थाहै हुँदैन। यस्तो हामीलाई जानकारी आएकै थिएन, यस्तो सूचना आएकै थिएन, यस्तो गुनासो आएकै थिएन, आधारहरू भेटेकै थिएनन्, आज मात्रै हो, अहिले मात्रै हो, यो पालि मात्रै हो भनेर त्यहाँको नेतृत्व गर्नेहरूले भन्छन्, कार्यालय प्रमुख, निमित्त कार्यालय प्रमुखहरूले भन्ने जवाफ नै यही हुन्छ। हामीले चाहिँ एकैचोटि आउँदाखेरि थाहा पाइहाल्ने, देखिहाल्ने, यहाँहरूले चाहिँ थाहै नपाउने, यहीँ हुने मान्छेले थाहै नपाउने। हाम्रो आँखा किन यति धेरै तगडा भएको होला? साग त त्यति धेरै खाँदैनौँ हामी। यसमा चाहिँ अब म हजुरलाई थाहा पनि छ, मैले अघि पनि निवेदन गरेँ, म कार्यालय प्रमुख अहिले तत्काल अब यहाँ सर चाहिँ राजीनामाको लागि केही दिन विदामा हुनुहुन्छ, त्यो कारणले लगभग एक हप्ता जति मात्रै म कार्यालय प्रमुखको रूपमा छु होइन। अब त्यो कारणले पनि थाहा नभएको पनि हुनसक्छ, मैले त आफ्नो व्यक्तिगत कुरा गर्ने सबै जिम्मा त लिन सक्दिनँ होइन। त्यो कारणले पनि म कार्यालय प्रमुखसँग पनि मभन्दा अगाडि कार्यालय प्रमुखसँग पनि कोही साथीहरू इन्भल्भ हुन्छन् कि बाहिरको भित्रको सबै कुरालाई लिएर हामी मौन नबसौँ, यसलाई हामीले सुधार्नको लागि पहल गऱ्यौँ भने हरेक दिनै जस्तो आएपछि म आधी घन्टा छलफल नगरिकन कामै नगर्ने अवस्था चाहिँ हुन्थ्यो होइन। तर पनि हामीले पत्ता लगाउन सकेको थिएन, अब त्यो हाम्रो के भन्ने त्यसलाई कमजोरीको रूपमा भन्ने अथवा उहाँहरू त्यति बढी बाठो हुनुहुन्छ, चलाख हुनुहुन्छ, अब हामीले नथापिकन गर्न सक्ने क्षमता राख्नुहुन्छ अथवा बाहिर हुन्छ होइन। त्यो कारोबारले गर्दा अब अफिसियली तपाईँले मलाई के भनिदिनुहोस् भने यो सबै कुरा भइसके पछाडि, यो सबै प्रकरण पछाडि चाहिँ अब तपाईँले गर्ने के हुन्छ, के गर्नुभयो? अघि तपाईँले कतै रिपोर्टिङ गरेको जस्तो मलाई लागिरहेको थियो, अब के हुन्छ? अब चाहिँ यो आज जुन तपाईँले रेकर्ड गर्नुभएको सम्पूर्ण रेकर्डहरू चाहिँ यो मैले हजुरहरू सबैको रहबर मा एउटा मुजुर्का गरेँ, ती सबै रेकर्डहरूलाई हामी राख्छौँ। त्यो राखेपछि मैले विभाग मन्त्रालयदेखि लिएर, किनकि उहाँहरू करारको कर्मचारी पनि हो, सम्बन्धित विभागले कारवाही गर्ने प्रक्रिया हुन्छ। त्यसको साथै अख्तियारमा समेत रिपोर्ट, मैले अख्तियारमा रिपोर्टिङ पनि गरिसकेँ, अख्तियारमा पनि हामी रिपोर्टिङ गर्छौँ। अब सम्बन्धित निकायले यसको छानबिन गरेर कारवाहीको प्रोसेसमा जान्छ, त्यसको लागि प्रमाण जुटाउने, यहाँको कुराहरू सङ्कलन गरेर रिफर गर्ने होइन, उहाँहरूलाई अनुरोध गर्ने पार्टमा चाहिँ म आजै त्यो अब एउटा कुरा मलाई भनिदिनुहोस्, उहाँको ठेगाना कहाँ हो म अहिले भन्न चाहन्न, उहाँ जानुपर्ने छ अनि उहाँको 20,000 रुपियाँ साउदीमा दुःख गरेर परिश्रम गरेर 53 वर्षको उमेरको मान्छेले पसिना बगाएर कमाएको 20,000 रुपियाँ चाहिँ यहाँका कर्मचारी र बिचौलियाहरू मार्फत चाहिँ त्यो चुस्ने काम भएको छ। त्यो पैसा उहाँले अब के गर्ने? त्यो पैसा उहाँलाई फिर्ता गराउनुहुन्छ कि उहाँसँगै रहन्छ कि के हुन्छ त्यो पैसा? त्यो पैसा त उहाँसँग उहाँले तिर्नुपर्ने, उहाँको बिमा, उहाँको उमेर अनुसारको बिमाको जुन शुल्क तिर्नु भएको छ त्यसको रसिद पक्कै पनि उहाँले पाउनु भएको छ होला, त्यो रसिद हेर्छु। अनि त्यस पछाडि त्यो कोषमा जम्मा गर्नुपर्ने 1500 रुपियाँ छ, त्यसको बाहेक 500 भइसक्यो, त्यो त भइसक्यो, उहाँसँग रसिद पनि छ, उहाँको काम नै सकिसक्यो भन्दैछु। त्यसको बाहेक सेवाग्राहीले बढीमा 500 रुपियाँ लिन पाउने भनेर शुल्क तोकेको छ, त्योभन्दा बढी 1 रुपियाँ पनि कसैले नतिर्नुहोस् भनेर हामीले अनुरोध गरेको गरेछौँ। कस्तो भयो अब यहाँ भइसक्यो, काम भइसक्यो, अब के गर्ने? उहाँले त्योभन्दा बढी तिर्नु भयो, आज मका रिपोर्टिङ आइसकेपछि त्योभन्दा बढी तिरेको विषयमा लिएको उहाँले समेत कारवाही हुन्छ। अब असुल गराउन मैले क्षमता राख्छु राख्दिनँ, असुल गराउन फेरि मेरो अधिकारसित पर्छ पर्दैन, त्यसको इन्भेस्टिगेसन उहाँले पनि हुनु, किन उहाँले त्यो लिनुभयो त, उहाँले पनि कारवाहीको लागि चाहिँ म प्रोसेस अगाडि बढाउँछु। उहाँले चाहिँ अब उहाँ घर जाँदा हुन्छ अहिले? हजुर, उहाँ हुन्छ, उहाँले चाहिँ अहिले म उहाँको सबै ठेगानाहरू होइन नाम सम्पर्क नम्बरहरू टिप्छु, अहिले तपाईँहरूकै अगाडि लाइभ सोध्छु। तपाईँले धेरै लिनुभएको छ नि भाइ, तपाईँ लिनुभएको छ, के गर्नुहुन्छ अहिले? तुरुन्तै उहाँहरूकै अगाडि फिर्ता दिनुहुन्छ त तपाईँले लिएको बढी पैसा? तपाईँले पनि दिनुहोस् न, मेरो रसिद सबै भइसक्यो, तुरुन्तै यो पैसा फिर्ता दिनुहोस्। दसबिन सेवाग्राहीले पैसा फिर्ता पाउनु भएको छ है? फिर्ता पाउनु पायो, हजुर, सबै पैसा फिर्ता पाएँ। के भन्न चाहनुहुन्छ? अरू भन्नु के छ र, अब आइन्दा यस्तो गल्ती नहोस् फेरि भन्न चाहन्छु त्यही।
पैसा दिनु पनि हुँदैन दाइ पैसा दिनु हुँदैन र दिनु हुन्थेन पैसा हजुर भन्थे त्यसमा त मैले पहिले भनेको थिएँ तपाईँले एउटा गल्ती गरिसक्नु भएको छ तपाईँले पैसा दिनु हुन्थेन हजुर उहाँको मोबाइल चाहिँ अब यहाँको अहिले निमित्त कार्य प्रमुखको हिसाबले उहाँले यसलाई नियन्त्रणमा लिनु भएको छ उहाँहरू दुवैजनाको मोबाइल चाहिँ र बाँकी कुरा चाहिँ उहाँले पैसा फिर्ता पाउनु भएको छ र उहाँले सम्बन्धित विभागमा अथवा नियमनकारी निकायहरूमा चाहिँ यसलाई चाहिँ फरवार्ड गर्ने र आफ्नो हिसाबले आफ्नो ठाउँबाट पनि यसलाई पहल गरेर सम्बन्धित ठाउँमा नियमनकारी निकायमा यो छानबिनको लागि चाहिँ पठाउने भनेर उहाँले प्रतिबद्धता जनाउनु भएको छ जसुन यो मुजुलगाहरू भइसके पछाडि अहिले चाहिँ यहाँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग पोखराको टोली अहिले श्रम तथा रोजगार कार्यालयमा आएको छ र आवश्यक छानबिन गरिरहेको छ अख्तियार पनि आइपुगेको छ अब आवश्यक छानबिन सम्पूर्ण सूचनाहरू हामीले अख्तियारलाई दिएका छौँ बाँकी छानबिनको काम चाहिँ अहिले अख्तियारले गरिरहेको छ यहाँ र यो विषय यहाँसम्म आइपुग्दाखेरि हामीसँग भएका सम्पूर्ण विवरणहरू सम्पूर्ण सूचनाहरू र सम्पूर्ण फाइलहरू हामीले सम्बन्धित निकायमा छानबिनको लागि बुझाएका छौँ गण्डकी सड्कै आजको लागि यति नै अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला गण्डकी टेलिभिजन हेर्दै गर्नुहोस् म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस् नमस्कार।